फेरि धेरै दिन पछि कान्छा पनि यहाँ उपस्थित भएको छ पराल थन्काउन सघाउनको लागि कान्छाको अनुभव यहाँ यसो शेयर गरौँ त कस्तो लागिरहेछ पराल थन्काउने के छ रमाइलो छ उकालो चढाउनु कतिको सजिलो भयो सजिलै छ अहिलेसम्म यहाँदेखि उकालो हेर्नु पर्दाखेरि माथि बाङ्स पानी खाँदै हुन्छ प्रगति कृषि फार्मको दैनिक विवरणमा पराल यस्तो आहा यो अब यहाँनिर ओहो पानी झर्ने पोखियो यो त हाम्रो मामा चाहिँ पुरा मलखाडीभित्र पसिगएको पराल चाहिँ अवस्था प्रगति कृषि फार्ममा अब मामा भन्नुहोस् पराल खाडीदेखि निकाल्नु कतिको गाह्रो छ माझमा लाउनु पर्ने अवस्थाहरू आइरहेछ यहाँनिर छरिएर चाहिँ जो पनि भइरहेको अब लाउनुलाई गाह्रै पर्छ